पता सने दुखा हो तू सब देवी तानी हो दुखा पता रोगांतर कल्प स्वतंत्र कल्प दुबिखांतर कल्पा दिमा पति भैरा दुखले ग्रस्त भइरहेका सब देवी पानी नो संपूर्ण भएका सत्व प्राणी निदुखा दुख रहित भएको वा दुख नभएको पनि भवन्तु भवन्तु भई बक्षोस् भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबैबी पानी नो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ भय रहित भएको वा भय नभएको पनि पन्तु भवन्तु भई बक्षोस् हजुर शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबैबी पानी नो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका शोक रहित भएको वा शोक नभएको पनि पन्तु भवन्तु भई बक्षोस् हजुर यसरी नाइले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानी नौ लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत हे तुम्हाकम जुम अनलाइनमा धर्म देशमा सवर्ण गर्नुहुने सम्पूर्ण उपासकको उपासिकाहरू सबै सदा सदा सर्वदा सोथिङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लोके लोकोत्तर भोग ऐश्वर्य श्री सम्पत्तिहरूले पनि भन्तु धरि पूर्ण भाव साधु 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 सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्त्रमा कोटि कोटि वन्दना नमो तस्स नियानि कस धम्म स नमो तस्स अठरीय पुगला महासङ्गस त्रिरत्नमा सादर वन्दन शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूको आशीर्वादलाई स्थिरूपर धारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरू विशेष गरेर हाम्रा आयोजक समिति लगायत सबै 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 प्राणीहरूप्रति मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्छु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् र आज मिति पनि बुद्ध सम्वत 2566 विक्रम सम्वत 2079 साल श्रावण 28 गति भयो यहाँ शनिबार साँझ 6 बजे नै भनौँ 6, 7, 8 बजे आज पनि सधर्म प्रेमी उपासक उपासिकाहरूलाई हिजकै शीर्षकबाट नै धर्म पहाड दिन गइरहेको छु। कालेन धम्म सवर्णम एतम मङ्गलम मतमम भन्ने भगवान् शास्त्रको अमृत वचनलाई शिरोपर धारण गर्दै समय अनुकूल धर्म सवर्ण गर्न अति उत्तम मङ्गल हो। दाजाहरू थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित भएको हुँदाखेरि धर्मदानको अवसर प्राप्त भइरहेको छ, धर्म सवर्ण गर्ने अवसर प्राप्त भइरहेको छ। कुशल पुण्यहरू अभिवृद्धि भइरहेका छन्। घर घरमा बसेर पनि एक कल्याण मित्र लोकमा उत्पन्न हुँदाखेरि धेरैको उपकार हुन्छ है। एक एक कल्याण मित्रहरूको
लोकमा उत्पन्न हुँदा धेरै प्राणीको हित उपकार हुन्छ भन्ने कुरा यस जुन अनलाइनको धर्मदेशनाबाट पनि हामीहरू जान्न बुझ्न पाउँछौँ। दस पुण्य क्रिया दान सिंह भावना अवे पप द दई दान सिल भावना अपचायना वेयावचा पति दान पत्तानुमोदन धर्म देशना धम्म सवर्ण दिट्ठीचु कम्म भन्ने पुण्य क्रियाहरू प्राप्त गर्नु यो शासनमा हामीहरूले केही न केही अंशमा लाभ लिइ नै रहेका छौँ। त हिजको धर्मोपदेशलाई प्रारम्भ गरौँ। अजेव किचन आतपम पूजन्या मरणम सुवे नहिनो सङ्गर तेन महासेने न मञ्जुना। भगवान् शास्त्रले मेरा प्रिय पुत्र पुत्रीहरू वीर्यलाई प्रारम्भ गर दस पुण्य क्रियादेखि लिएर जति पनि कुशल पुण्यहरू छन् त्यसलाई अचिव आज नै गरिहाल। पूजन्या मरणम सुवे सुवे भन्ने भोलिको कसलाई को थाहा छ र मरिने हो कि भन्ने कुरा कसलाई थाहा छ र नहिनो सङ्गर दिन महासेने न मच्छु ना। मृत्युका महासेना भएका महासेना भएका मृत्यु मार्छन् तपाईँ हामीहरूको लेखापढी छैन। त्यही भएर भगवान् शास्त्रले आरभथ निखमथ युञ्जथ बुद्ध शासने धुनाथ मचुनो सेना नाला गारो वा कुञ्जरो आरभथ वीर्यलाई प्रारम्भ गरिदेऊ आरभ वीर्यलाई प्रारम्भ गरिदेऊ निखमथ आलस्य भावलाई दूर भगाऊ युञ्जथ बुद्ध शासने समा सम्बुद्ध भगवान्को शील समाधि प्रज्ञा शासनमा प्रतिष्ठित भएर प्रतिपत्ति पूर्ण गर्नमा दत्त चित्त भएर लागि पर। जसरी गछ हात्तीले मत्त भएको त्यो बलयुक्त भएको हात्तीले बाँसका तिथि घरहरूलाई कचक कुचुक पारे जस्तै मार सेनालाई पनि मृत्यु मारका सेनाहरूलाई पनि कचक कुचुक पार भनेर जुन भगवान् शास्त्रले तपाईँ हामीहरूलाई मैत्री र करुणालाई अगाडि सारिदिनु भएको थियो त्यो उपदेश हामीहरूको दिलो दिमागमा गुन्जिराख्नु पर्ने हुन्छ। र साथै भगवान् शास्त्रले तपाईँ हामीहरूलाई जुन वीर्यको उपदेश गर्नुभयो त्यो वीर्य भनेको हामीहरूलाई मात्रै कोरा उपदेश गर्नुभएको होइन। भगवान् शास्त्रले भगवान् शास्त्र स्वयंले पनि बोधिसत्वको जीवनमा पनि उहाँले कसरी वीर्यलाई प्रारम्भ गर्नुभयो भनेर हामीहरूले बोधिसत्वको त्यो दिनचर्यालाई हेर्ने हो भने भगवान् शास्त्रको वीर्य कस्तो थियो त भन्दाखेरि जङ्गलको राजा सिंहको जस्तो थियो। सिंहहरूले चारै एरिया पथमा एकदमै उत्साहित भएर बस्छन् रे। सिंहहरू कतिखेर पनि आलस्यमा डुब्ने भन्ने हुँदैन। त भगवान् शास्त्रहरूको त्यो वीर्य पनि बस्दा हिँड्दा उभिँदा कतिखेर पनि एकदमै उत्साहित चारै एरिया पथमा। त्यही भएर भगवान् शास्त्रलाई संज्ञा गर्दा पनि सती सम्पजन्य भएर सिंह संज्ञामा संज्ञा गरी बक्सनुहुन्थ्यो। र हामी उहाँका अनुयायीहरूले पनि वीर्यलाई गर्नुपर्छ। वीर्य गर्नुपर्छ भन्दाखेरि फेरि यहाँ सम्झिनुपर्ने कुरा के छ त भन्दा
मिच्छा वायम हो र समा वायम हो भन्ने दुईटा कुरालाई हामीहरूले स्मरण गरिराख्नु पर्ने हुन्छ। पुरुषार्थ अकुशल कार्यमा पनि परिश्रम मेहनत त गर्नुपर्छ नै, होइन? काट्न मार्न चोट्न अनि कहाँ सजिलो छ त, झन् धेरै जागरण बसेर मेहनत गरेर त्यो कार्य गर्नुपर्छ। तर त्यसलाई भन्न चाहेको होइन, त्यो मिच्छा वायमोले त जार अपाय दुर्गतिमा पतन बनाउँछ, त्योलाई मिच्छा वायमोलाई व्याख्या गर्न चाहेको होइन, त्यो कार्यमा उत्साह गर्नु त्यो गर्नु भन्न चाहेको होइन। यो चाहिँ विशेष गरेर हामीहरूले बुझिराख्नुपर्ने कुरा। यहाँ भन्न चाहेको चाहिँ के त भन्दाखेरि, सम्मा वायम हो चार अङ्गले युक्त भएर अनुपन्नानं अकुशलानं अनुपादाय वायम हो, अनुपन्नानं उत्पन्न नभएका अकुशलहरूलाई उत्पन्न नहुनको निम्ति पुरुषार्थ गर्नु, उपन्नानं अकुशलानं पहानाय वायम हो, उत्पन्न भएर आएका त्यति अकुशललाई पन्छाउन हटाउन उद्योग गर्नु पुरुषार्थ गर्नु, अनुपन्नानं कुशलानं उत्पादाय वायम हो, जीवनमा कहिले पनि उत्पन्न नभएको त्यो कुशललाई उत्पन्न हुने गरी उद्योग गर्नु पुरुषार्थ गर्नु मेहनत गर्नु, उत्पन्न त्यति कुशलहरूलाई स्थिर हुनको निम्ति विपुल हुनको निम्ति अभिवृद्धि हुनको निम्ति उद्योग गर्न भनेर भगवान् शास्त्रले भन्न चाहनु भएको हो भन्ने कुरालाई सधर्म प्रेमीहरूले बुझिराख्नु पर्यो। अकुशलमा दुईटा, कुशलमा दुईटा, अनमत्तको संसारदेखि हामीहरूले गरेर आएका अकुशलहरू कति छन्, त्यो अकुशलले कहाँनिर फल दिने हुन्, फल दिनलाई मौका ढुकिरहेका हुन्छन् रे। जसरी सिकारमा जाने ब्यादाको पछाडि के जान्छ, कुकुर जान्छ, त्यो कुकुरले त्यो सिकारलाई खेदिरहेको हुन्छ, उनले मौका मिल्यो भन्ने बित्तिकै झम्टिन्छ, टोक्छ है। सिकारी सिकारमा जाँदाखेरि ब्यादा सिकारको निम्ति जाँदाखेरि कुकुर लिएर जाने गर्छ, यो कुकुरले त्यो सिकारलाई खेदिरहेको हुन्छ, मौका मिल्यो भन्ने बित्तिकै टोकिहाल्छ, समाइहाल्छ। त्यस्तै हामीहरूले पनि अनमत्तको संसारदेखि गरेर आएको त्यति अकुशलहरूले हामीहरूलाई फल दिनलाई हेरिरहेको छ, ढुकिरहेको छ, त्यसले समायो भने त त्यही भएर हामी यो निरीकण्ठ सूत्रमा भगवान् शास्त्रले यदा पुण्य क्षय होती सब मित विनाशती, यदा जुन समयमा पुण्य क्षय हो ती अतीतमा गरेको पुण्य पनि क्षय हो ती क्षय भयो, अहिले पचुपन्न वर्तमान कालमा पनि पुण्य सञ्चय गरिएन, तस्मिन् काले त्यो समयमा सबमेव विनाशति, सबमेव विनाशति सम्पूर्ण तहस नहस भएर जान्छ। जसरी किसान गौतमीको जीवनलाई हेर्नुहोस्, कटाचाराको जीवनलाई हेर्नुहोस्, उनीहरूको त्यो अतीतमा सञ्चय गरेको पुण्य पनि स्थगित भयो, अकुशलले कुकुरले समाए जस्तै ठ्याप्पै समायो, वर्तमान कालमा पनि पुण्य थिएन, एकैचोटि एडाम डुडुङमै सबै जनसम्पत्ति धन सम्पत्ति सबै तहस नहस गए। त्यही भएर हामीहरूले अनबद्धको संसारमा गरेको त्यो अकुशलले हामीहरूलाई फल दिन्छ, त हो त्यो फल नदिनको निम्ति हामीहरूले के गर्नु पर्यो त भन्दा पुरुषार्थ गर्नु पर्यो है। अङ्गुलीमाललाई हेर्नुहोस्, अङ्गुलीमालले त यसै जीवनमै हजारौँ प्राणीहरू, प्राणी पनि मनुष्यहरू घात गरेका, कत्रो ठुलो अकुशल होला, र पनि बुद्ध शासनमा युञ्जत बुद्ध शासनमा युञ्जत बुद्ध शासनले बुद्ध शासनमा दत्त चित्त भएर जुन दिनदेखि उनी लागे त्यो सबै अकुशललाई जरैदेखि निर्मूल गर्नमा उनी सफल भए। त्यही भएर पहिलो दिनको उपदेशमा निक्खम्म भनेको कामबाट निस्किनु, भवबाट निस्किनु,
वस्तु काम र क्लेश काम, वस्तु काम चाहिँ बाह्य प्रपञ्चहरूले पनि निर्मूल गर्न सक्छन् र क्लेश काम चाहिँ बुद्ध शासनमा मात्रै निर्मूल गर्न सकिन्छ। यदि अमूल्य माल चाहिँ बुद्ध शासनमा नभइदिएका भए, त्यतिखेर भगवान् संस्था लोकमा उत्पन्न नभइदिनु भएको भए बिजोग थियो, त्यसलाई काट्न सक्ने त्यो एनर्जी, त्यो पावर, त्यो ऊर्जा अन्त थिएन त्यो बुद्ध शासनमा छ। त्यसर्थ त्यो अकुशल र अनि फेरि हामीहरू भनेको क्लेशले युक्त भएका पृथक जनहरू भएको हुँदाखेरि आँखाले कुनै चिज वस्तु देखेर लोभ्यौँ र लोभको बसमा पर्यौँ भने हामीहरूले अझै पनि जे पनि गर्न सक्छौँ है। हामीहरू पृथक जन भएको हुँदाखेरि कानमा कुनै शब्द सुन्यौँ, सुनेर रिस उठ्यो भने अझै पनि त्यो त्यो अकुशल कर्महरू गर्न सकिन्छ है। अनमत्तको संसारमा त्यही भएर अहिले हो त्यो उत्पन्न नहुनको निम्ति, त्यसलाई पन्छाउनको निम्ति पुरुषार्थ गर्नुलाई भगवान् शास्त्रले सम्मा वायम हो र मिच्छा वायम हो भनेर दुईवटा विभेद गरेर डिभाइड गरेर बताउनु भएको छ। कुशल पनि त्यही हो, कहिले पनि नगरिएको कुशल गर्नु, त्यो कुशल उत्पन्न हुने गरी गर्नु भनेको हामीहरूले कहिले पनि नगरेको पुण्य भनेपछि त अहिले सोझै भन्नुपर्दा मार्ग ज्ञान फल ज्ञान पुण्य नै हो, यानि विपसना पुण्य नै सफलतापूर्वक आचरण गर्न सकेनौँ, उद्योग गर्न सकेनौँ, परिश्रम गर्न सकेनौँ, त्यसको साक्षी हामीहरूको पञ्च स्कन्ध छ। यदि हामीहरूले विपसना कार्यलाई सफलतापूर्वक आचरण गरिदिएको भए हामी पनि जराजारी मरणबाट छुटकारा हुन्थ्यौँ। त्यसर्थ कहिले पनि उत्पन्न नभएको त्यो कुशललाई उत्पन्न गराउनु भनेको महागत चित्त हामीहरूले अनुमतको जीवनमा ध्यान पनि लाभ गरेकै हौ र अहिले ध्यान लाभ गर्नु र विपसना गर्नु र अनि उत्पन्न भएको कुशललाई भियो भावय विपुलाय स्थिर हुनको निम्ति, अभिवृद्ध हुनको निम्ति उद्योग गर्नु भनेको लोकोत्तर स्तरमा पुगेको पुण्य मात्र स्थिर हुन्छ। लोकोत्तर स्तरमा पुगेको पुण्य मात्र स्थिर हुन्छ, लौकिक पुण्य स्थिर हुँदैन। लौकिक पुण्य भनेको अप डाउन तलमाथि तलमाथि भइरहन्छ। स्थिर पुण्य भनेको चाहिँ एकपटक सोतापन्न मार्ग ज्ञान फल ज्ञान प्राप्त हुने गरी उद्योग गरिदियौँ, पुरुषार्थ गरिदियौँ भने सोतापन्न मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिसकेको व्यक्ति चाहिँ फेरि पृथकजन हुन्छ भन्ने हुँदैन। लोकोत्तर स्तरमा पुगेको पुण्यमा स्थिर हुन्छ भनेर पनि सद्धर्म प्रेमीहरूले कुरा बुझेर खुब उद्योग गर्नुहोस्, खुब मेहनत गर्नुहोस्, खुब परिश्रम गर्नुहोस् भनेर यहाँबाट मैले हौसला दिएँ, प्रेरणा दिएँ। मैले दिन सक्ने भनेको पनि हौसला र प्रेरणा मात्रै हो सद्धर्म प्रेमीहरू। उपासिकाहरू केही चिन्ता नगर्नुहोस्, म यहाँ छु, हुँदैन, त्यसरी हुँदैन है। केही पनि चिन्ता नगर्नु, ढुक्क हुनको निम्ति त हजुरहरू स्वयंले नै उद्योग गर्नुपर्छ। त्यही भएर त भगवान् शास्त्रले अत्त हि अत्त नो नाथो कोही नाथो परोसिया अत्त नाव सुदन्ते न नाथं लभति दुर्लभम अत्त हि अत्त नो नाथो, तिमी तिम्रो स्वयं मालिक हो, तिम्रो मालिक अरू को हुन सक्ला। अत नाव सुदन्ती न, तिमी स्वयंले आफूलाई आफै राम्ररी दमन गर्न सक्यौ भनी नाथ लभति दुर्लभम, अति दुर्लभ भइएको स्वामित्व यानि परम शान्ति सुख निर्वाणलाई पनि लभती तिमीले प्राप्त गर्छौ। सधर्म प्रेमीहरू, बुद्ध शासनमा गुरु मुष्टि छाडिएको छैन, सबै भगवान् शास्त्रले खोलेर लहे बाबु भन्दा सबै हामीहरूलाई दिएर जानुभएको छ। त्यही भएर यो
यी वचनहरू भनेको तपाईँ हामीहरूले आफ्नो वीर्यलाई प्रारम्भ गर्ने वचनहरू, त्यो वीर्य पनि त्यो प्रारम्भ गरिसकेपछि बिचमा जस्तै विघ्न बाधा आए तापनि पछि नहट्ने खालके, त्यही भएर वीर्यको अर्थ के खोल्यो, वीरानं भावो वीर्यो। रणभूमिमा ओर्लिएसकेपछि त्यो कार्यक्षेत्रलाई प्रारम्भ गरिसकेपछि बिचबाट पछि नहट्नेलाई नै वीरा, वीराबाट आएको वीर्य। धर्म प्रेमी उपासक उपासिकाहरू, विशेष गरेर सम्मा वायम हो भनेको अकुशल नहुने गरी कोसिस गर्नु, उद्योग गर्नु, कुशल चाहिँ अभिवृद्धि हुने गरी कोसिस गर्नु, एकदमै सर्ट पोइन्टमा सर्ट फर्ममा भन्नुपर्दा यति दुईवटा त बुझ्नुहुन्छ। पुरुषार्थ गर्नु भनेको अकुशल नहुने गरी, कुनै पनि अकुशल नहुने गरी चाहिँ उद्योग गर्नु, सबै प्रकारका कुशल उत्पन्न हुने गरी उद्योग गर्नु, परिश्रम गर्नु, मेहनत गर्नु। वीर्यहीन व्यक्तिको जीवन त जीवनै होइन रहेछ धर्म प्रेमी उपासक उपासिकाहरू, वीर्यहीन व्यक्तिको जीवन जीवनै होइन। अल्सी स्वभाव वीर्यलाई विषरह हुन्छ, विषले सबैलाई तहस नहस पारे जस्तै अल्सी व्यक्ति भनेको उत्साहको, मेहनती व्यक्तिको निम्ति विष हो रे, पॉइजन पॉइजन। जति जति यो स्वभाव धेरै हुन्छ त्यति त्यति वीर्य जीवन मृत्युतुल्य हुन्छ। आलस्य जति जति धेरै हुँदै जान्छ वीर्य मरेको बराबर हुन्छ। वीर्यको लागि प्रमादी स्वभाव, बेहोसी स्वभाव सधैँ बाधक भइरहन्छ। त्यही भएर कहिले पनि प्रमादी हुँदैन। अपमादो अमतं पदं पमादो मचुनु पदं अपमता न मियन्ति ये पमता यथामता। धर्मशोक चण्डशोक चाहिँ धर्मशोक मेरो जुन उपदेश, अति कल्याणकारी उपदेश। अपमादो अप्रमादीहरूको पदम, पद भनेको अमतम अमृतको पथ हो, निर्वाणको पथ हो। अमादो मच्चुलो पदम, प्रमादी बेहोस्ती व्यक्तिहरूको पद भनेको मच्चुलो मृत्युको पथ हो। अपमता न मियन्ती, अप्रमादी व्यक्तिहरू न मियन्ती मर्दैन, उनीहरू अमर भइरहन्छ। हेर्नुहोस् त भगवान् शास्त्र 26 वर्ष भगवान्का अग्रश्रावक अग्रश्राविकाहरू, आज हामीहरूले उहाँहरूको उदाहरण दिनुपर्ने हुन्छ, उहाँहरूलाई नमुना राख्नुपर्ने हुन्छ। आज भन्दा यत्र करोडौँ अर्बौँ मान्छे छन् र पनि 2600 पूर्वका व्यक्तिहरूलाई नै, ती वीरहरूलाई नै हामीहरूले उदाहरणमा पेश गर्नुपर्ने हुन्छ। उहाँहरू मरेर गए तापनि अमर भए, अजर अमर भइदिए। किन किन त भन्दाखेरि अप्रमादी भएर गर्नुपर्ने काम खुब दत्त चित्तका साथ बुद्ध शासनमा 12 घन्टा, 14 घन्टा, 16 घन्टा, 18 घन्टा यसरी उद्योग गरेर गए त उहाँहरूकै उदाहरण दिनुपर्ने बाध्यता छ। यसर्थ यो वीर्यको लागि प्रमादी स्वभाव भनेको सधैँ बाधक हुन्छ। त्यो प्रमादी व्यक्ति, बेहोसी व्यक्ति त त्यो जीवित भए तापनि मरितुल्य नै हो, के काम छैन, काम छैन, काम छैन। उद्योगहीन जीवन त जीवनै होइन अरे, वीर्यहीन जीवन जीवनै होइन बुद्ध शासनमा। आलस्य जस्तो डरलाग्दो खाल्टो यहाँ अरू केही पनि छैन। आलस्य जस्तो
खाल्टो अरु केही पनि छैन सधर्म प्रेमीहरू, जति नै वीर्यवान जति नै ट्यालेन्ट व्यक्तिले पनि परिश्रम गर्दैन मेहनत गर्दैन भने गयो, जति नै सम्पन्न भएको व्यक्तिमा उत्साह छैन वीर्य छैन चौबिसै घन्टा आलस्यको भूत चढिरहन्छ भनेपछि जीवन समाप्त भयो। त्यही भएर आलस्य जस्तो डरलाग्दो खाल्टो यहाँ अरू केही पनि छैन। ऊ आफू त डुब्छ नै साथै आफू सँगसँगै धेरैलाई डुबाएर झार्छ। आलस्यवान व्यक्ति आफू त डुब्छ नै र आफू सँगसँगै अरूलाई पनि डुबाएर छाड्छ। आलस्य भन्ने कुरा यस्तो डरलाग्दो छ। त्यही भएर भगवान् शास्त्रले उठा न कलम ही अनुठान युवालस्य अर्थ कथामा उद्योग गर्नुपर्ने समयमा उद्योग नगरी तन्नेरी अवस्थामा बलले सम्पन्न छ, तन्नेरी छ, युवा अवस्था छ, जोस नबनाऊ बल पुरा छ भएर पनि अल्छी भएर नभएको कुराको चिन्तन मनन गरेर मन चाहिँ चारैतिर डुलाएर अनुद्योगी यानि कुनै उद्योग नगरिकन बस्छ भने त्यो व्यक्तिले प्रज्ञा ज्ञान प्राप्त गर्न सक्दैन। उद्योग गर्नुपर्ने बेलामा उद्योग नगरिकन त्यो कस्तो त भन्दाखेरि बाहुबलले सम्पन्न छ, पुरा भुज तिग्रे छ, यत्रा बाहुराहरू छन्, हेर्दाखेरि दुई चार पाँचजनाको भारी एक्लै बोक्ला जस्तो छ, दुई चार पाँचजनाको काम एक्लै गर्ला जस्तो छ, तर आलस्यको भूत चढेको छ। आलस्यको भूत चढेको छ भने त्यो व्यक्तिबाट कुनै पनि त्यो ज्ञान हासिल हुन्छ भन्ने कुरा नसक्दैन। इमं धम्मं देशनं सथा जित भन्ने विहारन्त यो धर्मोपदेशलाई भगवान् शास्त्र श्रावस्तीको जित भन्ना राममा चार एरिया पद कुशलपूर्वक विहार लिइराख्नु भएको समयमा 30 जना कुलपुत्रहरू भगवान् शास्त्रको शासनमा एकदमै प्रसन्न भएर प्रवजित हुन आउँछ। प्रवजित भइसके पश्चात भगवान् शास्त्रसँग भगवान् शासनमा गर्नुपर्ने मुख्य काम कतिवटा छन्, शासनमा गर्नुपर्ने मुख्य काम दुईटा छन्, एउटा ग्रन्थधुर अर्को विपश्यनाधुर। ग्रन्थधुर भनेको त्रिपिटक अध्ययन गर्नु अभ्यास गर्नु, विपश्यनाधुर भनेको नाम पञ्च स्कन्दको अनित्य दुःख अनात्माको भावित्व गर्नु। त 30 जना 30 वर्गीय भक्तजीहरू भगवान् हामीहरूलाई कर्म शान्ति बक्सोस् भनेर अरहन्तसम्म पुग्ने कर्मस्थान लिएर ध्यान भावना आचरण गर्न जाने क्रममा ती 30 जना भन्दैजीहरूमध्ये 1 जनाले त्यहाँनिर विचार गर्छन्, अब म उहाँहरूसँग अरण्यमा ध्यान बस्न गयो भने खानाको पनि टुङ्गो छैन, लाउनको पनि टुङ्गो छैन, बस्ने बिहार पनि अब झुडीमै पो बस्नुपर्ने हो कि रुख को भेदमै बस्नुपर्ने हो कि होइन, म त नै भगवान् शास्त्रसँगै बस्छु। अल्छी व्यक्ति के भयो, मैदानमा ओर्लिनुभन्दा पहिल्यै नै हटिसक्यो। अब उसले कल्पना गर्न सुरु गर्यो, हुँदैन त्यहाँ गएर, यहाँ सबै अभाव हुन्छ, यहाँ सम्पन्न छ म नै बस्छु भनेर 1 वर्गीय भक्तजी त्यहीँ बस्नुभयो। 29 जना भन्दैजीहरू भगवान् शास्त्रसँग कर्मस्थान लिएर गए, नभन्दै वर्षवासमा खुब दत्त चित्त भएर बुद्ध शासनमा युन जत बुद्ध शासने भनेर तन मनले गायिक र वीर्य चेतसिक वीर्य लगाएर आताप भन्ने क्लेशलाई झरम झुरुम पार्छु भन्ने त्यो वीर्य बलले स्मृतिलाई बनाएर प्रज्ञाले खण्डको उत्पत्ति विनाशलाई हेर्दै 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 निर्वाणलाई साक्षात्कार गरेर भगवान् शास्त्रलाई इमाय धमानुधम पतिपति अबुधमी आफूले प्राप्त गरिएको त्यो अरहन्त मार्ग ज्ञान फल ज्ञानले पूजा वन्दना गर्ने
विशुद्धं ब्रह्मचर्यं कतंकरणीयं नापरं यथादायति पजानाति दी। हामीहरुको ब्रह्मचार्य बिल्कुल शुद्ध भयो। कतं करणीयं शासनमा करणीयं गर्नुपर्ने कार्यहरूलाई कतं गरिसक्यौँ। नापरं यथातयति अब उपरान्त गर्नुपर्ने केही पनि छैन, भगवान् शास्त्रलाई अब पूजा वन्दना गर्न जाउँ भनेर 29 वर्गी भन्तेजीहरू श्रावस्तीमा आए। भगवान् शास्त्रलाई अभिवादन गरेर योग्य ठाउँमा बसे। भगवान् शास्त्रले पनि आफ्नो सर्वज्ञ ज्ञानले हेर्नुभयो, मेरा प्रिय पुत्रहरूले उद्योग गरे, काम सिद्ध्याए, जुन उद्देश्यले गुरुपुत्रहरू प्रवर्तित भएका हुन् त्यो उद्देश्य पुरा भयो भनेर एकदमै कुशल वार्ता। किची खमनीय किची यापनीय, मेरा प्रिय पुत्रहरू हो, तिमीहरूलाई त्यहाँ बस्दा कुनै पिण्डपातको कुनै अभाव त भएन, दुःख त भएन, यहाँ आवासको निम्ति केही गाह्रो त भएन, तिमीहरू सन्चै त छौ, कुशलै त छौ भनेर भगवान्ले आलप सालप गरेको। भगवान् शास्त्रले उनीहरूसँग एकदम फ्रेङ्कली भनौँ, एक मित्रले अर्को मित्रलाई भेट्दाखेरि राति 11-12 कहिलेकाहीँ उजालो पनि हुन्छ है, साथी साथीको भेट भयो भने कहिलेकाहीँ गफ गरेको गरेको गरे गरेको गरे उजालो पनि हुने खालको धेरै कुरा गरिदिनु। अघि त्यो वीर्यहीन भएर बसेका व्यक्तिले होइन म यहाँ 3 महिना 4 महिना बसेँ, तर भगवान् शास्त्रले यसरी कुरा गरेको त कहिले पनि देखेको होइन, मसँग पनि भगवान् शास्त्र यसरी कुरा गर्दै कति कल्याण हुने थियो। अवश्य पनि ध्यान गर्ने व्यक्तिसँग मात्रै भगवान् शास्त्र चाहिँ कुरा गर्नुहुन्छ र म पनि ध्यान गर्छु। ध्यान के को लागि गर्ने त भन्दाखेरि क्लेशबाट छुटकारा हुनको लागि भन्दा पनि भगवान् शास्त्रले चाहिँ मसँग कुरा गर्नुहुन्छ भनेर त्यो रात पनि खुब नसुतिकन यत्रो दिन चाहिँ ध्यानै नगरिकन बसे। ध्यान गर्ने टेक्निक पनि थाहा छैन, बिस्तारै बिस्तारै वीर्यलाई बढाउँदै लानुपर्ने, आज चाहिँ रातभरि छाङ्गे पार्छु भनेर ध्यान गर्न काम तयार भएर सुरु गरिदिनु हो। झपझप निन्द्र लाग्दा घरि उभिनुहुन्छ, घरि हिँड्नुहुन्छ, हुँदा हुँदै हुँदा हुँदै 12, 1, 2, 3 जति बजे जस्तो छ, निन्द्र खपी नसक्नु भएर खपिसक्नु नहुँदाखेरि त्यसपछि ढोकानिर गएर उभिएर चाहिँ ध्यान गर्छु भन्दाखेरि ढोकाबाट गङ्गै लगाइरहेको एकैचोटि त्यसरी पागल चाहिँ गर्ने त होइन कि, बिस्तारै बिस्तारै वीर्यलाई बढाउने पनि त बिस्तारै हुन्छ, सुत्दै नसुतिकन पनि त होइन, एउटा सुत्ने पनि त एउटा 2-4 घन्टा समय हुन्छ होइन। त्यस्तो हुन्छ यो आदर्श व्यक्तिहरू, एक अन्त पुगेका व्यक्तिहरू भनौँ। तिग्रा भाँचेपछि बचाऊ बचाऊ भन्दै कराउँदाखेरि अघिका ती 29 जना भन्तेजीहरूले त्यो शब्दलाई चिन्नुभयो संज्ञाले, यो त हामीहरूसँगै प्रवचित भएका हाम्रा सब ब्रह्मचारी हुन्, के भयो भनेर आएर हेर्छु भन्दा त तिग्रा त भाँचिरहेको छ। अनि त्यसपछि सबैले उहाँहरूलाई उठाएर राखेर यसो मलमपट्टी आदि इत्यादि अब के छ त्यो गर्न थाले। ध्यान उज्यालो भयो, भिक्षुहरू त सबै त्यहीँ छन्, भगवान् शास्त्र पनि आउँदा त हिजो आएका 29 जना भन्तेजीहरू त्यहीँ हुनुहुन्छ। मेरो पुत्रहरू हो, तिमीहरूले त मलाई हिजो पुरै कुरामा हामीलाई फलानु गाउँका दाताहरूले निमन्त्रण गरेका छन्, भगवान् हामी भोलि बिहानै त्यहाँ जान्छौँ भन्थ्यो, अझैसम्म तिमीहरू नै छौ, के भयो भगवान्? हाम्रो सब ब्रह्मचारी यसरी रातभरि उद्योग गर्छु भनेर ढुकैबाट लडेर चाहिँ तिग्रा भाँचेको कारणले उहाँलाई ट्रिटमेन्ट गर्दैछु, गिलाना उपथापक बिरामीको उपस्थान गर्दैछु भन्दाखेरि हो, त्यहाँनिर भगवान् शास्त्रले भिक्षुहरू यी भिक्षुले अहिले मात्रै तिमीहरूको लाभमा हानि पुऱ्याएका होइनन्, परपूर्व कालमा पनि यी भिक्षुले हानि पुऱ्याएका थिए। हेर्नुहोस् है, अहिले आलस्य अल्छी भएको व्यक्ति अहिले मात्र अल्छी भएको होइन, परपूर्व कालमा पनि यिनी दिक्कम्बर थिए, महा अल्छी थिए, र त्यो लहर चल्ने रहेछ क्या,
त्यो अतीतमा के कस्तो थियौँ त्यो लहर त्यो वासमा चाहिँ आउने रहेछ क्या। जस्तो सारिपुत्र महाशले बाँदर योनिमा धेरै पटक जन्मेको हुँदाखेरि सानो सानो नाला देख्दाखेरि पनि जम्प गर्नुहुन्थ्यो अरे क्या, भरहन्त भन्थे जी प्रज्ञामा इतर अग्र भएका भन्ने त्यो वासमा रहिरहने रहेछ। हो त्यही यी आलस्यमा डुबेका यी भिक्षुलाई लिएर नै भगवान् शास्त्रले उत्थान कालमी अनुत्थान युवा बने आलस्यम उपेतो, उद्योग गर्नुपर्ने समयमा उद्योग नगरिकन बलियो तन्नेरी युवा भएर पनि अल्छी भएर नहुँदो नहुँदो कतै काम नलाग्ने त्यति कुराको चिन्तन मनन गरेर अल्छी बनाएर हिँड्ने र कुनै उद्योग नगर्ने व्यक्तिले प्रज्ञा ज्ञान प्राप्त गर्न सक्दैन। भगवान् अहिले त हामीले यी भिक्षुले हाम्रा सब ब्रह्मचारीले हामीहरूको लाभ सत्कारमा हानि पुऱ्याएको हामीहरूले जान पायौँ। अतीतको घटना भगवान् शास्ता हजुरले उपदेश गरे अति कल्याण हुने थियो भनेर याचना गर्दाखेरि भगवान् शास्ताले त्यो अतीतको घटना पनि थोरै भनिदिनुहुन्छ। अतीत समयमा हाम्रा बोधिसत्व दिशा प्रमुख यानि एक गुरुकुलका प्रिन्सिपल दिशा प्रमुख भइबक्सि थियो, उहाँका धेरै शिष्यहरू थिए। एक दिन यस्तै परका गाउँले पठन पाठन गर्न पाठ पढ्नको निम्ति निमन्त्रणा गरे। गुरुले सबै शिष्यहरूलाई भन्नुभयो भोलि फलानु गाउँबाट निमन्त्रणा आएको छ, यसर्थ तिमीहरू बिहानै जलपान गरेर जाए, त्यो गाउँमा गएर पठन पाठन गर्नु र आफूलाई प्राप्त भएको त्यो लाभ सत्कार पनि लिएर आउनु र गुरुलाई भन्न दिएको त्यो लाभ सत्कार पनि लिएर आउनु र त्यहाँ जानुभन्दा पहिले भोलि बिहानको निम्ति तिमीहरूले जलपान बनाउनको निम्ति सबैले जङ्गलमा गएर दाउरा लिएर आउनु। म त्यो दिन छुट्टी सबै जङ्गलतिर गएँ। त्यसमा एकदम सुविधा खोज्दै हिँड्ने सबै जङ्गलतिर घुसेर सुकेको दाउराहरू बटुल्न थाले। ती व्यक्तिले चाहिँ सिमलको रुख नाङ्गो भएको सिमलको रुख देखेछन्, सुकेको रुख सम्झेर हेर न हाई सुखे म एकछिन आराम गर्छु, जब यिनीहरू भारी लिएर निस्के पनि एकैछिन बडङ बडङ गएर जाएँ, सुकेको भारी कचरा म पनि हिँड्छु भनेर एउटा वृक्षको मुनि जाएँ, पछौरा ओछ्याएर एकछिन पल्टिन्छु भनेका घुर्न सुरु गरेछ। सबैले आफ्नो भारी कसेर आफ्नो गुरुकुलतर्फ लागे, यी व्यक्ति घुर्दैछन्। अनि लास्टमा एकजना मित्रले यसो खुट्टाले छोएर ए उठ कति सुतेको हामी त हिँड्यौँ त सबै हिँडिसके भन्दा बल्ल आँखा मित्रै यहाँदेखि सिमलको रुखमा चढेर चाहिँ सुकेको दाउरा भाँचु भनेको त कहाँ आउनु, सबै काँचो छ। अनि जनतालाई अब भारी त लानु पऱ्यो कस्नु पऱ्यो, होइन भने गुरुले फेरि दण्ड दिनुहुन्छ भने त्यो डरले चाहिँ त्यो काँचो लकडीहरू यताउति भाँचेर चाहिँ भारी कस्छु भन्दाखेरि एउटा लकडी चाहिँ कसो कसो भाँच्छु भन्दाखेरि आँखामा आएर ड्याम्मै हालेर आँखा नै रगत रगत आँखा एउटा फुट्यो, एउटा हातले आँखा बन्द गरेर अर्को हातले त्यो काँचो दाउराहरू सबै बटुलेर चाहिँ अनि सबैले सुकेका दाउरा राखेपछि उनले माथिबाट त्यो सिमलको काँचो रुखले ढाकिदिए। अनि बिहानै अब सेविकाले अब भोजन तयार गर्छु भनेर आएर दाउरा लिँदा त माथि काँचो दाउरा पऱ्यो। हो त्यतिखेर बत्तीहरू पनि यस्तै होला अँध्यारोमा, आगो फुट्दा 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 सूर्योदय भइसक्यो, आगो बल्दैन। हेर्नुहोस् है सूर्योदय भयो आगो बल्दैन। अनि गुरुजी निस्केर आउनुहुन्छ, होइन बिहानै जलपान गरेर तिमीहरूलाई त्यो गाउँमा जानु गएर पठन पाठन गर्नु, त्यहाँ प्राप्त भएको लिएर आउनु र मलाई दिएको त्यो लाभ पनि लिएर आउनु भनेको के हो, अझै भएका छैनौ त भन्दा के गर्ने गुरुजी जलपानै पाकेन। जलपान किन पाकेन, जलपान काँचो दाउरा पऱ्यो, काँचो दाउरा कसले ल्यायो, यो व्यक्तिले भन्दाखेरि बोधिसत्वले त्यहाँनिर भन्न चाहनु भएको के त भन्दाखेरि यो कोवे करणी यानी पक्ष सो कातु मिच्छति,
यो जुन व्यक्तिले पो व्याकरणी यानी पहिला गर्नुपर्ने काम चाहिँ पछा सुकाथु मिच्छति आई सुखे गरिहाल्छु भइहाल्छ गर्नुपर्ने कामलाई पहिला आगामै गर्नुपर्ने काम नगरिकन भइहाल्छ पछि गरिहाल्छु जसले त्यो प्रकारको इच्छा गर्छ अरे त्यो इच्छाले परिहानी भएको हुन्छ र पश्चात अनुतपति पछि उसले पश्चाताप मात्रै गर्नुपर्ने हुन्छ अहिले जसरी यी व्यक्तिले आफ्नो आँखा पनि गुमाए उता निमन्त्रणमा जानु पनि सबै त्यतिकै डिसमिस भयो लाभहरू सबै हानि भयो त्यही भएर इच्छुहरू तिमीहरूले पनि गर्नुपर्ने कामलाई आजै गर अचेव किचन आतपम गर्नुपर्ने काम आजै गर त्यो पछि गर्छु त्यो पछि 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 भन्ने व्यक्तिको भविष्य हुँदैन अनि त्यही भएर आलस्य जस्तो यहाँ केही पनि छैन ऊ आफू त डुब्छ नै साथै आफू सँगसँगै धेरैलाई पनि डुबाउँछ बुद्ध शासन भनेको वीर्यको शासन हो पुरुषार्थको शासन हो कामचोर भएर बस्नेलाई काम छैन यो शासन भनेको उद्योग गर्ने शासन हो त्यसैले जीवनमा उद्योग गर्नुपर्छ अझ उद्योग गर्नु भनेको पनि समयमा नै गर्नुपर्छ समयमा नै गर्नुपर्छ सद्धर्मप्रेमीहरू दिन बिते शारीरिक बलले पनि साथ दिँदैन किन उमेर गयो नि त जुन युवामा हुने जोस 60-70-80 पुगेको व्यक्तिमा हुँदैन नि हुन्छ हुँदैन त्यो परपुरुषार्थ पनि त्यो समयमा पूर्ण नै गर्नुपर्छ समयमै गर्नुपर्छ है जे काम पनि आफ्नो समय हुन्छ त्यो समयमा चाहिँ हामीहरूले उद्योग गऱ्यौँ भने बल्ल त्यसको परिणाम त्यसको फल चाहिँ सलिड आउँछ है समयमा नै उद्योग गर्नुपर्छ र समयमा नै उद्योग नगर्ने व्यक्ति के हुन्छ त भन्दा ऐश्वर्यबाट विमुख भएर जान्छ जुन आफूलाई प्राप्त हुने त्यो सुखानन्द हो त्यो प्राप्त हुँदैन किन गर्नुपर्ने समयमा उद्योग गरेन त्यो सुखानन्दबाट त्यो ऐश्वर्य आरामबाट विमुख भएर जान्छ अझ उद्योग गर्नु त्यही भएर केमा समयमा नै उद्योग गर्नु भनिएको क्लेशय गर्ने अवसर गुमाएर दुःख र पाप जम्मा गरेर बस्नुपर्ने हुन्छ यो बुद्ध शासन भनेको हामीहरूले क्लेशय गर्न सक्ने यो सुनौलो अवसर हो गोल्डन चान्स भन्छ नि बार बार आउँदैन छ धर्म प्रेमीहरू यो गोल्डन चान्स सुनौलो अवसर पाइएको छ मिलेको छ खुब दत्तचित्त भएर उद्योग गर्नुहोस् पुरुषार्थ गर्नुहोस् अघि भनेको छु दुईवटा शब्द पुरुषार्थ गर्नु भनेको अकुशललाई उत्पन्न हुनै नदिनुहोस् उत्पन्न भएकोलाई हटाइदिनुहोस् कुशल उत्पन्न नभएकोलाई उत्पन्न गर्नु र उत्पन्न भएकोलाई अभिव्यक्ति गर्नुहोस् बुद्ध शासन भनेको हो यसको निम्ति भगवान् शास्त्रले बुद्ध शासनमा वीर्यको महत्त्व भनेको यही नै हो यो महत्त्वलाई बुझेर तपाईँ हामीहरू यसमा दत्तचित्त भएर लाग्नुपर्छ अल्छी जीवन पतनको कुनै सीमा छैन अल्छीको जीवनमा पतनको कुनै सीमा छैन कारण अल्छी जीवन नै माछा माछा भ्याकुतो भने जस्तै खेल खेल्ने कोसिसले भरिएको एउटा जीवन हो अल्छी मानिस बत्ती नभएको ठाउँमा बसेको मानिस जस्तै हो अन्धकारमा कहाँ के छ कता के छ केही थाहा छैन अन्धकार भनेको त्यो अविद्या भनेको है अल्छी मानिस बत्ती नभएको ठाउँमा बसेको मानिस जस्तै हो उसको जीवनमा निरापद द्वीप भन्ने नै हुँदैन किनकि द्वीप चाहिएमा मानिसहरूले आफूले कोसिस गरेर आफ्नो द्वीप आफै बनाउनु पर्छ आफ्नो द्वीप अरूले बनाइदिएर हुँदैन त्यही भएर ऊ भगवान् शास्त्रले
धम्म दाय दशक्रमा अत्र दीप विहरथ अत्र शरण न अन्य शरण अत्र दीप विहरथ धम्म द्वीप विहरथ बेखवे धम्म शरण न अन्य शरण। जीवन में यो अनवत को संसार में आफ्नो द्वीप आप बनाउनु पर्छ। अत दीप विहार त देखौ देखौ मेरा प्यारा छोरा छोरी उपासक उपासिकाहरू, आफूलाई यस्तो द्वीप बनाऊ कि जस्तो सुकै बाढी आए तापनि अब म चाहिँ ढुक्क छु है। जस्तो सुकै बाढी आओस्, किन समुद्रमा एउटा टापु फेला पारियो, आइल्यान्ड एउटा पाइयो भने जीवन सुरक्षा भयो, ढुक्क भयो, अब डुबिँदैन। यदि जीवनमा टापु छैन, टापु बनाउन सकेको छैन भने कतैखेर डुबिन्छ के भन्न सकिँदैन। Therefore, त्यस कारण हामीहरूले आफ्नो द्वीप आफै बनाउनु पर्छ। त्यही भएर भगवान् शास्त्रले अत्त शरण आफूलाई आफै अधिपति राखेर आफ्नो शरणमा पर न अन्य शरण अर्काको शरणमा होइन। धम्म दीप उहार त बेखवे बेखवे मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू हो, तिमीहरूले आफ्नो हृदयमा धर्मको दीप स्थापना गरेर बस। के को धर्मको धर्मको दीप यहाँ छ भने जस्तो सुकै बाढी आए पनि जस्तो सुकै होरी आए पनि बतास आए पनि आइल्यान्ड पाइयो टापु पाइयो ओत पाइयो भरोसा पाइयो ढक्क भयो अब डुबिँदैन। न अन्य शरण अरूको शरण होइन। त्यही भएर अत्तहि अत्तनो नाथो भनेको आफ्नो मालिक नै आफै हो। अत्तनो अत्तहि अत्तनो गति आफ्नो गति आफैले निर्माण गर्ने हो। गति मात्रै निर्माण गर्ने होइन, गति विमुक्तम गतिबाट मुक्त हुनको निम्ति पनि भगवान्ले उपदेश गर्नुभएको वीरिय वीरानन्द भाव वीरियो शील समाधि प्रज्ञाको कार्यमा कहिले पनि पछि नहट्ने उत्साह त्यो वीर्यले तपाईँ हामीहरूको कल्याण हुन्छ र गति विमुक्तम पूर्ण गतिबाट मुक्त भइन्छ। शुद्धि अशुद्धि पचतङ नन्यो अन्यो विशुद्धये अत न वा कतम पापं आफूले गरेको पापले अत न संकिलिसति आफूलाई नै अपवित्र पार्छ। अरूले गरेको अकुशलले मलाई अपवित्र पार्दैन, मैले गरेको अकुशलले मलाई अपवित्र पार्छ, मैले बिगारेको शीलले म दोषी दुस्समाधिको हुन्छु, मैले बिगारेको शीलले तपाईँ दोषी तपाईँ अपवित्र हुनुहुन्न। यो स्पष्टसँग बुझ्नुपर्छ। आमाले गरेर छोरालाई हुने होइन, छोराले गरेर आमालाई हुने होइन, गुरुले गरेर चेलालाई हुने होइन, चेलाले गरेर गुरुलाई हुने होइन, धर्ममित्रले गरेर अर्को कल्याण मित्रलाई हुने होइन। यो होम सेल्फ स्वयं आफू आफूले गर्नु पर्ने, अरूले गरेर हुँदैन। अत नाव पापन हामीहरूले अकुशल कार्य गऱ्यौँ भने अत न सङ्कीर्णति सम्झिनुहोस् म अपवित्र भए। अब जति नै डुब्की लगाउनुहोस् गङ्गामा, यमुनामा, सरगुमा, सरस्वतीमा, महीमा, नारायणीमा, त्रिशुलीमा, जहाँसुकै गएर डुब्की लगाउनुहोस्, किन शरीर वचन मनबाट अकुशल भइदियो, उद्योग गर्न सकेनौ, पुरुषार्थ गर्न सकेनौ चित्तको दुर्बलताले गर्दाखेरि।
अनि के भयो अपवित्र भयो अत्लन अकतम पापम तपाईँ हामीहरूले शरीर वचन मल्ले अकतम पापम अकुशल खाप कार्य गरेनौ भने अत नाव विशुद्धि शरीर वचन मन शुद्ध भयो निर्मल भयो पवित्र भयो कुरा बुझ्नु भएन कि यो शुद्धि र अशुद्धि नान्यो अन्य विशुद्ध कसैले कसैलाई गर्दै हुने कुराहरू होइन यो स्वयं आफू आफूले गर्नुपर्ने कुराहरू हो भन्ने कुरा सद्धर्म प्रेमीहरूले यसरी बुझेर आफ्नो वीर्यलाई बढाउनु पर्छ वीर्य गर्ने व्यक्तिले जहिले वीर्यको लागि कोसिस गरि नै रहन्छ लेम एक्सक्युज दिँदैन विभिन्न बहाना दिँदैन वीर्यवान व्यक्तिले कुनै पनि कारणमा पुरुषार्थ गरि नै राख्छ भन्ने उदाहरण सर्वयुक्त भगवान् शास्त्रले गर्नुभएको मलाई नयाँ काम गर्नु छ यसरी नयाँ काम गर्ने क्रममा भगवान् शास्त्रको अनुशासनलाई ध्यान दिन त्यति सजिलो हुँदैन यसर्थ म अहिले नै अप्राप्तलाई प्राप्त गर्नको निम्ति साक्षात्कार नगरेकोलाई साक्षात्कार गर्नको निम्ति म वीर्यलाई प्रारम्भ गरिदिन्छु भनेर उसले वीर्यलाई प्रारम्भ गरिदिन्छ है एउटा गजलको कुरा छ है वीर्य गर्ने व्यक्तिले जहिले पनि वीर्यको लागि कोसिस गर्ने गर्छ उसले कुनै पनि बहाना गराउँदैन मलाई केही काम गर्नु छ बिहार निर्माण कार्यमा अलिकति व्यस्त हुन छ यो गर्न छ त्यो गर्न छ भनेपछि त्यतिखेर मैले भगवान् शास्त्रको शासनलाई ध्यान दिएर ध्यान दिन फोकस गर्न त्यति सहज हुँदैन त अहिले नै गर्छु भनेर वीर्यलाई प्रारम्भ गरिदिइहाल्छ दोस्रो जब उसले त्यो कार्य सिद्ध्याउँछ कार्य सिद्धेपछि कसरी मनन गर्छ त भन्दाखेरि म त्यो नवकर्म गर्ने कार्यमा व्यस्त हुँदाखेरि भगवान् शास्त्रको शासनलाई ध्यान दिएर त्यति सहज रूपमा गर्न पाइन त अब त्यो कार्य सिद्धियो अब प्रारम्भ गरिदिन्छु भन्ने भनेर काम सिद्धिने बित्तिकै उसले वीर्यलाई उद्योग गरिदिन्छ अप्राप्तलाई प्राप्त गर्नको निम्ति साक्षात्कार नगरेकोलाई साक्षात्कार गर्नको निम्ति यो दोस्रो वीर्य उत्साह गर्ने व्यक्ति तेस्रोमा फेरि आउँछ भिक्षुभन्तीहरूलाई पनि यात्रा गर्नुपर्ने हुन्छ चारिका गर्नुपर्ने हुन्छ मलाई आजभन्दा अब आउने 5 दिनपछि मलाई यात्रा गर्नु छ चरिका गर्नु छ भने उसले विचार गर्छ म यसरी चरिका गर्न गयो भने भगवान् शास्त्रको शासनलाई ध्यान दिन त्यति सहज हुँदैन त्यति सजिलो हुँदैन किन नयाँ ठाउँ नौ ठाउँ बस्न खाना हावा पानी सबै चेन्ज हुन्छ त्यो अप्राप्तलाई प्राप्त गर्नको निम्ति र साक्षात्कार नगरेकोलाई साक्षात्कार गर्नको निम्ति भनेर यहाँ जानुभन्दा अहिलेभन्दा उसले वीर्यलाई प्रारम्भ गरिदिन्छ उत्साह गरिहाल्छ र आफ्नो मनमा भएको विकारलाई वस्तुकाम र क्लेश कामलाई हटाउने अभ्यास गरिहाल्छ जब ऊ जहाँ चारिका गर्न जान थियो विजय गर्नु पर्ने थियो काम गरेर आएपछि म चारिकामा जाँदाखेरि भगवान् शास्त्रको शासनलाई त्यति ध्यान दिएर काम गर्न पाइनँ अब म त्यहाँ चारिका पनि गएँ आइसकेँ अब काम सिद्धियो अब त्यो अप्राप्तलाई प्राप्त गर्नको निम्ति साक्षात्कार नगरेकोलाई साक्षात्कार गर्नको निम्ति भनेर ऊ आउने बित्तिकै कामलाई प्रारम्भ गरिदिन्छ दत्तचित्त भएर उद्योग गर्छ यो भएर 4 5 भिक्षामा जानुपर्ने हुन्छ भिक्षामा गए जाँदाखेरि कहिले भने जस्तो प्राप्त हुन्छ कहिले जस्तो प्राप्त हुँदैन त अनि कहिले काहीँ आधी मात्रै खान कहिले काहीँ पेटभरि पनि पाइँदैन नपाउँदाखेरि त्यो वीर्य उत्साह गर्ने भिक्षुले के सोच्छ अरे त भन्दा आज आधी खान पाइयो आज मेरो जो हल्का छ हलुङ्गो छ यही हो मौका यतिखेर नै मैले उद्योग गर्नुपर्छ भनेर
उसले अप्राप्तलाई प्राप्त गर्नुको निम्ति र साक्षात्कार नगरेकोलाई साक्षात्कार गर्नुको निम्ति भनेर उद्योग गरिदिइहाल्छ। अनि फेरि भिक्षामा जान्छ, भिक्षामा जाँदाखेरि भने जस्तो ओहो आनन्द भन्दै आउनुभएको रहेछ, मलाई सबै खुसी भएर सबैले मिठाई मिठो राखिदिए, धेरै गफै राखिदिए, टन्नै खाइयो। टन्न खाँदाखेरि के सोच्छ त भन्दाखेरि बिल उत्साह गर्ने भिक्षुले, आज भने जस्तो आहार सेवन गर्न पाइयो, त्यो पनि पेट भर खान पाइयो, एनर्जी आएको छ, ऊर्जा आएको छ, शरीरमा बल बढेको छ, त यही हो मौका अप्राप्तलाई प्राप्त गर्नको निम्ति र साक्षात्कार नगरेकोलाई साक्षात्कार गर्नको निम्ति भनेर आफ्नो शील समाधि प्रज्ञाको कार्यलाई प्रारम्भ गरिदिइहाल्छ। है छवटा भयो, साथमा अब जिउ छ त रोग छ, शरीर छ त रोग छ, यसो रोग लाग्यो भने अब यो रोग झन् बढ्दै गयो भने रोग भन्ने कुरा केही भन्न सकिँदैन, यही रोगले पो गइने हो कि त, यो अलिअलि मात्रै लागेको छ, यो अलिअलि मात्रै भएको मौकामै अप्राप्तलाई प्राप्त गर्नको निम्ति र साक्षात्कार नगरेकोलाई साक्षात्कार गर्नुको निम्ति उद्योग गर्नुपर्छ भनेर उद्योग गरिदिन्छ। उद्योग गर्ने व्यक्ति यसको विचारै के हुन्छ त भन्दा यो निजो मनसिका पोजिटिभ थिङ्किङ भइदिन्छ, कि सकारात्मक सोच भइदिएको हुँदाखेरि कुनै पनि कुरालाई लिएर उसले उद्योग गर्छ, परिश्रम गर्छ, मेहनत गर्छ। अनि जब ऊ बिरामीबाट निको हुन्छ आउँछ, म बिरामी छँदाखेरि यति राम्ररी भगवान् शास्त्रको अनुशासनलाई ध्यान दिन सकिनँ, अहिले रोग निको भयो, यो रोग फेरि बल्झिन पनि सक्छ, रोग नबल्झिँदै मैले अप्राप्तलाई प्राप्त गर्नको निम्ति र साक्षात्कार नगरेकोलाई साक्षात्कार गर्नको निम्ति भनेर उसले वीर्यलाई प्रारम्भ गरिदिन्छ। जतैदेखि पनि प्लस पोइन्ट मात्रै छ, माइनस नो माइनस, माइनस छैन, किन उसको यस्तो छ कि बुद्धि यति परिपक्व छ कि होइन, जसरी पनि वीर्य गर्नुपर्छ, यही हो शासन, यही हो मौका, यो मौका घुम्यो भने त घुम्यो घुम्यो, यसलाई त छाड्न हुँदैन जे भए पनि। अर्को आलस्य भएको व्यक्तिले विभिन्न बहाना बनाउँछ, अब त्यही आठवटा कुरा हो, हेर्नुहोस् है सोच्ने पोइन्ट, त्यही आठवटा कुरा भगवान् शास्त्रको बोधिज्ञान पढ्दाखेरि पनि यति प्रीति हुनुहुन्छ कि भगवान् शास्त्रको देशना ज्ञान, मान्छेलाई बुझाउने ज्ञान, सर्वनिम्त ज्ञान, कस्तो ज्ञान होला, त्यही आठवटा कुरालाई हो। अब आलस्य निकम्मा एकदम अल्छीको पोको भनौँ न, त्यो व्यक्तिले सोच्छ अब मैले काम गर्नुपर्ने छ दुई चार दिनमा, बिहार काममा जुट्नु छ भनौँ, काम गर्दाखेरि म अब क्लान्त हुनेछु, थाकेर मेरो शरीर छिया छिया हुनेछ, उसो गर उसो गर भन्दा आफै पनि त्यो काममा लाग्नुपर्ने हुन्छ, खट्नुपर्ने हुन्छ, एकछिन त सुत्छु भन्दा पल्टिनलाई बेडतिर जान्छ अरे आलस्यवान व्यक्ति। अनि एकछिन पल्टिँदाखेरि के हुन्छ त भन्दा ऊ त्यसै त्यसमा रमाएर ऊ गर्नुपर्ने काम अब उसले गर्छ त भन्दा गर्दैन, आइसै अब त्यही काम। अनि जब उसले बिहार निर्माणको कार्य सिद्धियो, काम सिद्धियो भने ओहो काममा यति गरियो भाषा कुरा नगर्नुहोस् न, एकदम यो बिहार बनाउँदाखेरि धेरै गरियो, एकछिन आराम गर्छु फेरि बिहारतिर जान्छ। अनुद्योगीहरूले बहाना यति बनाउनु आउँछ अरे त तिनीहरूलाई, अल्छीहरूलाई यात्रा गर्नुपर्नेछ, त्यो यात्रा भनेको त गाह्रो छ, यात्रामा नजाऊ भन्दा पनि होइन जाने हो जानु चाहिँ, फेरि यात्रा जाँदाखेरि म धेरै थाक्छु गाउँछु, यात्रा गर्नुभन्दा एकछिन आराम गर्छु भन्छ अरे। उद्योगको कुरा छैन, परिश्रमको कुरा छैन, आरामै मात्रै, आरामै मात्रै।
जहाँ जानु पर्ने हो त्यहाँ गए, आएर कति थाकिएको छ, न त्यहाँ खान पाइयो राम्ररी, न त्यहाँ राम्ररी सुत्न पाइयो, मच्छरले टोकेर बिजोक, म त आराम गर्छु भनेर फेरि घर आएर फेरि आराम, बिहान आएर फेरि आराम। त्यही आठवटा पोइन्ट कुरा त्यही हो। तर एउटा उद्योगी व्यक्तिले, मेहनती व्यक्तिले, वीर्यवान व्यक्तिले चाहिँ यतिखेर मैले भगवान् शास्त्रको उपदेशलाई राम्ररी ध्यान दिन सक्दिनँ, यहाँ जानुभन्दा आगाउँदै चाहिँ मैले गर्नुपर्छ भनेर यता एउटाले उद्योग गरेको छ। त्यही कुरालाई लिएर अनुद्योगीले, आलस्य व्यक्तिले त के हुन्छ त भन्दाखेरि, त्यो अल्छीले दिनिन्द भएर खुब गफ आउँछ अरे क्या फेरि त्यो अल्छीलाई। त्यही भएर होसियारी भएर बस्नुहोस् नि, त्यो अल्छीले गफै गफमा गफै गफमा गफै गफमा समय बिताइदिन्छन्, काम गर्न पनि दिँदैनन्। अघि भन्यो नि आफू त खाल्टोमा खस्छ खस्छ र आफू सँगसँगै अरूलाई पनि खसाल्छ, अति नै डेन्जरस। अनि भिक्षामा जान्छ, भिक्षामा गएपछि भने जस्तो भोजन प्राप्त हुँदैन, अगौँजी पनि खान पाउँदैन। ओहो, यस्तै हो भने त शासनमा कसरी अडिने, लामो समय त टिक्न सकिन्न होला, आज त पेट पनि भरे, जे जस्तो भए पनि अगौँजी पनि खानु पाइएन, एकछिन आराम गर्नु पऱ्यो भन्छ अरे, आरामै गर्छ। अनि फेरि अर्को दिन जान्छ, अर्को दिन जाँदाखेरि सबैले रामदेवी उनलाई पर्याप्त हुने गरी दान गरिदिन्छन्, अनि मजाले खान्छ अरे, एकदमै अटस पटस हुने गरी खाइदिएर, होइन हातको विष लागे जस्तो छ, एकछिन त आराम गर्छु भन्छ अरे। यो वीर्यको विष, यो आलस्य चाहिँ भूत सवार भइदियो भने जीवन खत्तम भयो। अनि जब अलिकति रोग लाग्यो भने ओहो, यस्तो रोगको अवस्थामा कसरी ध्यान, यो पोइन्ट चाहिँ सबसे महत्त्वपूर्ण पोइन्ट जस्तो छैन त, ध्यान बस्न आउनुहोस् न। के गर्ने भन्ने, आउने त इच्छा थियो नि, औषधि खाँदा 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 यो धेरै बहाना बनाउनुको निम्ति हिजो आज योगीहरूलाई ध्यान बस्न आएका पनि टाउको पनि दुख्यो भनेर भेट्नै रेडी राखेका हुन्छ। यो आलस्यले मान्छेलाई ढाल्छ, अनि जब रोगबाट निको हुन्छ, ती आएको छैन, तागत आएको छैन, अझै दुई चार दिन त विश्राम गर्छु भन्छ। निरुद्योगी व्यक्तिहरूलाई, आलस्यवान व्यक्तिहरू जसरी पनि आफ्नैतिर नै आएर चाहिँ त्यो कसरी हुन्छ, आरामै गर्नेतिर जान्छन्। त्यही आठवटै कुरा हो। यता उद्योगी व्यक्तिले त्यही कुरालाई सोचेर उद्योग गर्छ, पुरुषार्थ गर्छ, मेहनत गर्छ, र आफूले प्राप्त गरेको त्यो मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गर्नको निम्ति उद्योग गर्छ भने, यता आलस्य व्यक्ति, कुसित व्यक्तिले त्यही आठवटा कुरालाई लिएर एकछिन त आराम गर्छु भनेरै आरामै गरेर जीवन बिताउँछ। सधर्म प्रेमी उपासक उपासिकाहरू, त्यही भएर वीर्यवान व्यक्तिले जहिले पनि वीर्यको लागि कोसिस गर्छ र कोसिस गर्नु पनि पर्छ। बुद्ध उपदेश अनुसार उद्योग र वीर्य नै जीवनको लक्षण हो। भगवान् शास्त्रको उपदेश मुताबिक है, उद्योग र वीर्य पुरुषार्थ नै जीवनको लक्षण हो भनेर हजुरहरूले लाभ बहुत लाल छाप लाग्ने गरी चाहिँ मनमा राखिराख्नुहोस्। शासनमा वरदान भन्ने नभएकोले र आफ्नो राम्रो र नराम्रो कर्मको, शासनमा वरदान भन्ने छैन, आफूले गरिएको त्यो राम्रो र नराम्रो कर्मको उत्तरदायी आफै भएकोले पनि वीर्य उद्योग वास्तवमा सार्थक भएको देखिन्छ। यहाँ जो व्यक्ति पुरुषार्थी हुन्छ, पराक्रम गर्छ, त्यो व्यक्ति कहाँदेखि कहाँ पुगेर जान्छ, जुन व्यक्ति आलस्यको त्यो भूत सवार भएको हुन्छ, त्यो व्यक्ति कसरी डाउन भएर जान्छ भन्ने कुरा लौकिकमा हजुरहरूले राम्ररी देखिराख्नु भएको छ। है, आफ्नै छरछिमेकीमा पनि उद्योगी व्यक्ति
लोक जीवनमा तोरी भित्रको तेल मात्र पनि नपेलिकन निस्कदैन सधर्म प्रेमीहरू। हामी तोरीको तेल सरसौँको तेल सेवन गर्छौँ, त्यो सरसौँको तेल पनि नपेलिकन तोरीलाई नपेलिकन त्यहाँबाट तेल निस्किँदैन। कुरा यति स्पष्ट छ र पनि हामीहरू कहाँ अल्झेका छौँ? सबै त्यो बादलहरू हटाउनु पर्यो अगाडि, केले चाहिँ उछार नदिएको हटाउनु पर्यो। सिंहको मुखमा मृग त्यसै बस्न आउँदैन, उसले सिंहले पनि कति प्रयास गर्नुपर्ने हुन्छ, कति प्रयत्न गर्नुपर्ने हुन्छ। बिना कोसिस यहाँ केही पनि हुँदैन, बिना परिश्रम यहाँ केही पनि हुँदैन। त्यो हजुरहरूलाई पनि राम्ररी थाहा भएको कुरा हो, र पनि नजाने जस्तै गरेर चाहिँ ढुक्क भएर बस्नु बहुत ठुलो क्षति हुन्छ, बहुत ठुलो क्षति हुन्छ। इन्द्रको प्रसङ्ग पनि अति नै सान्दर्भिक छ है। बिना कोसिस केही पनि हुँदैन, बिना पुरुषार्थ केही पनि हुँदैन, बिना मेहनत केही पनि हुँदैन भन्ने कुरा। पुण्यले बनेको जीवन, यहाँ पुण्य गरेर पुण्यको फल सेवन गर्न जाने इन्द्रको कुन शब्द सुनौ? भगवान् शास्त्रले भिक्षुहरूलाई सुनाउनु भयो, इन्द्रका धेरै पुत्रहरूमध्ये एकजना सुवीर नाम गरेका छोरा छन्। नाम के हो? सुरवीर भन्दैन, नाम चाहिँ कहिले पनि जे जस्तो पनि आए तापनि पछि नहट्ने, अगाडि बढ्ने नाम चाहिँ। असुरहरूले आक्रमण गर्नको निम्ति असुरको सेना आयो, आउँदाखेरि इन्द्रले आफ्नो पुत्रलाई, हे सुवीर प्रतिघात गर्नको निम्ति तिमीले सेना तयार गर। हस् बाबा, हस् बाबा चाहिँ भन्छ अरे। अनि के काममा व्यस्त हुन्छ भने इन्द्र के कामले जानु हो, यसो हेर्छु भन्दा त भाइ सुखै छ, फेरि आउनुहुन्छ। हे मेरो प्रिय पुत्र सुवीर, असुरहरू आइसके, आक्रमण गर्नको निम्ति प्रतिघात गर्नको निम्ति सेना तयार गर। हस् बाबा, हस् नै भन्दैन अरे, हस्। अनि इन्द्र उता गयो, गएपछि फेरि उनी के काममा व्यस्त भए, छैन सेना आइसके, असुरका सेनाहरू सुरवीर तिन पटक भन्दा पनि सुरवीर आफ्नै तालमा छन्। अब गाली गरौँ, कसरी गाली गरौँ? बाबाले छोरालाई गाली गर्न पनि त सुहाउँदैन, त के भन्छन् त भन्दाखेरि, हे मेरा प्रिय पुत्र सुवीर, यस्तो स्थान छ भने त्यो स्थानमा तिमी जाऊ न बाबु, र मलाई पनि लिन आऊ, र मलाई पनि लिएर जाऊ न। कस्तो ठाउँ त भन्दाखेरि, जुन ठाउँमा पुरुषार्थै नै गर्न नपर्ने, जुन ठाउँमा उद्योगै गर्न नपर्ने, जुन ठाउँमा उत्साह नै गर्न नपर्ने, जुन ठाउँमा मेहनतै गर्न नपर्ने त्यस्तो ठाउँ छ भने तिमी पनि जाऊ, म बाबालाई पनि लिएर जाऊ न। यो भगवान् शास्त्रले आफ्ना भिक्षुहरूलाई, भिक्षुहरू हो, पुण्यले प्राप्त गरेका जीवनमा इन्द्रले आफ्नो पुत्रलाई, सुवीर नाम गरेका पुत्रलाई, यस्तो ठाउँ छ भने तिमी पनि जाऊ र मलाई पनि लिएर जाऊ। कस्तो ठाउँ भन्दाखेरि, कुनै पुरुषार्थ नगरिकन, कुनै हात खुट्टा नचलाइकन, कुनै मुख नखोलिकन, कुनै भोजनलाई नचपाइकन मिल्ने ठाउँ छ भने त्यस्तो ठाउँमा तिमी पनि जाऊ र मलाई पनि लिएर जाऊ। त तिमीहरू त नियानी कस धम्म छ भने सम्पूर्ण दुःखबाट मुक्त भएको परम शान्ति सुख निर्वाणमा जानको निम्ति कति वीर्य गर्नुपर्छ, यस्तो वीर्य शासनमा आएर तिमीहरूले पनि वीर्य गर। त उपदेश त अझै पनि बाँकी रह्यो भन्दा पनि ठिकै छ, यतिमै बिर्नु आएर है।
बुद्ध वचन, सत्य वचन, जीवनोपयोगी वचन, अमृत वचन, जति बोले पनि जति सुने पनि अतृप्त वचन जस्तो सधर्म प्रेमीहरू उद्योग गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, कर्मठ बन्नुपर्छ। र यसमा के लगाउनु पर्छ त भन्दाखेरि ज्ञान लगाएर चाहिँ उत्साह गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। बुद्ध शिक्षाले मानिसलाई सक्रिय पार्दछ, न कि अरूको भरोसामा बस्ने निष्क्रिय। है त आज 9:04 पनि भएछ, आज 1 घन्टा थोरै नागेछ। जे होस्, उपदेशलाई शान्त दन्त भएर धर्म गौरवका साथ सवर्ण गर्नुभयो। व्याख्या गर्न पनि आनन्द आयो, आनन्द भन्नेलाई पनि यति वा सम्मा वायमु र मिच्छा वायमु भन्ने पनि छुट्यो। त अब पुरुषार्थ गर्नु मात्रै बाँकी रह्यो। खुब पुरुषार्थ गर्नुहोस्, खुब कोसिस गर्नुहोस्, खुब मेहनत गर्नुहोस्। बहुत पुण्यले बुद्ध शासन प्राप्त भएको छ, यो शासनमा श्रद्धा सम्पत्ति पनि जागेको छ। यो श्रद्धा जागेको बेलामा उद्योग गर्नुहोस्, परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस् र सुरुको दिनमा गरिएको वस्तु काम र क्लेश काम, किन त्यो भनेको दुःखको मूल जरा हुने काम, वस्तु काम र क्लेश कामबाट मुक्त हुने गरी आचरण गर्नुहोस् र आचरण गर्न सकोस् भन्ने मङ्गल मेदिलाई अगाडि सार्दै, देशी तो मे अयम धम्मो बुद्धि न अज भाषी तो तेना सब सुखायम तो जन इच्छन संयम गिनो। सबैको मङ्गल होस्, भलो होस् भन्दै आजको धर्म उपदेशलाई यति नै अन्त गर्छु। भवतु सब मङ्गल। साधु साधु साधु।